नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। दुर्घटनाको विषयलाई लिएर धादिङ सिमलेमा 8 घण्टादेखि सडक अवरुद्ध। सडक खुलाउन स्थानीय प्रशासनले पहल नगरेको यात्रुको गुनासो। वीरगञ्ज चिनी कारखाना सञ्चालन गरिँदै छाड्ने अर्थमन्त्री शर्माको घोषणा। निजगढ विमानस्थल पनि निर्माण गरिँदै छाड्ने प्रतिबद्धता। फोहोर मैलाका कारण सिस्डोलका स्थानीयवासीको स्वास्थ्य अत्यन्तै जोखिममा। गरिएका सम्झौता पनि कार्यान्वयन नहुँदा थप सङ्कट। वर्षा र सहकालका देवता रातु मच्छिन्द्रनाथको भोटो जात्रा मनाइयो। राष्ट्रपति भण्डारी लगायत उच्च पदस्थ अधिकारीद्वारा अवलोकन। धरानको फोहोर प्रशोधन केन्द्रबाट सियोज ग्यास उत्पादन सुरु। उत्पादित ग्यास पेट्रोलको विकल्पमा टेम्पोमा प्रयोग। उहाँहरूलाई 429 रुपियाँ मात्रै पर्यो। ईयूद्वारा रुसबाट हुने इन्धन आयातमा प्रतिबन्धको घोषणा। युद्धबाट पछि नहट्ने रुसको चेतावनी। र अन्डर 19 महिला T20 विश्वकप छनौटमा नेपालको लज्जास्पद हार। दोस्रो खेलमा UAE-सँग 10 विकेटले पराजय। अब खबरको सिलसिला प्रारम्भ गरौं राजमार्ग अवरुद्ध सम्बन्धी प्रसंगबाट। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको सिमलेमा बिहानैदेखि सडक अवरुद्ध गरिएको छ। शनिबार बिहान ट्रकको ठक्करबाट अटो चालकको मृत्यु भएको घटनालाई लिएर आफन्तले सडक अवरुद्ध पारेका हुन्। टेम्पोलाई ठक्कर दिने ट्रकलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। तर मृतकका आफन्तले बिहान 11 बजेदेखि सडक अवरुद्ध गर्दा सयौं सवारी साधन र यात्रुहरू अलपत्र परेका छन्। लामो समयदेखि राजमार्गमा सवारी अवरुद्ध हुँदा भने स्थानीय प्रशासनले बेवास्ता गरेको यात्रुहरूले गुनासो गरेका छन्। यस विषयमा थप जानकारी दिन यतिखेर हाम्रा एभेन्यूज वरिष्ठ खबरदाता सुशील पाण्डे हामीसँग जोडिनु भएको छ। सुशील, बिहानदेखि करिब 8 घण्टा अगाडिदेखि राजमार्ग अवरुद्ध भएको अवस्थामा अहिले पनि प्रदर्शन जारी छ। उनीहरूले सडक अवरुद्ध गरिरहेका छन् अथवा वार्तामा आइसकेका छन्। के छ पछिल्लो अवस्था, जानकारी गराउनुहोस् न। सुशील, म यतिखेर धादिङ जिल्लाको थाक्रे गाउँपालिकाको वडा नम्बर 2 स्थित सिमलेको सडकमा छु। पृथ्वी राजमार्गको निकै व्यस्त सडक खण्ड हो। हजारौं सवारी साधनहरू काठमाडौँ र देशका अन्य भागसँग जोड्ने यो राजमार्ग आज बिहानदेखि निरन्तर रूपमा अवरुद्ध छ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, लामो सयौं गाडीहरू यहाँ लाइन लागेर बसेका छन्, दोहोरो लाइन लागेर बसेका छन्। र तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ यो 1-2 घण्टा होइन सुशील, बिहान 11 बजेदेखि निरन्तर यो अवस्था छ। र पछिल्लो 5 घण्टादेखि 7 घण्टादेखि यहाँ मानिसहरू फसेका छन्। र विशेष गरी ज्येष्ठ नागरिकहरू, बालबालिकाहरू भोकै परेको अवस्था छ। उहाँहरूले के किनेर खान सक्ने अवस्था छैन, पानी खान सक्ने गर्यौं के भएको हो भन्दा धेरै मानिसहरू अन्यलमा छन्। सुशील, यसरी तपाईले जानकारी गराइरहँदाखेरि अहिले पनि सडक अवरुद्ध भएको छ। कतिखेर खुल्ने भन्ने अहिलेसम्म टुङ्गो लागेको छैन। यहाँको स्थानीय प्रशासनले के गरिरहेको छ, पहल गरेको छैन, यस विषयमा तपाईले कुराकानी गर्नुभयो? भर्खरै मैले केही समय अगाडि यहाँका प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरेको थिएँ र यहाँका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद कोइरालाले मलाई टेलिफोन गर्नुभएको थियो र उहाँले जनाएअनुसार करिब 2-3 मिनट अगाडि अब चाहिँ सहमति भयो। मृतकका पक्ष र स्थानीय प्रशासनको रोहबरमा सहमति भयो र अब सडक खुल्दैछ भन्ने कुरो मलाई जानकारी गराएका थिए करिब 2-3 मिनट अगाडि सुशील। र अहिले हामी यहाँ देखिरहेका छौँ एकतर्फको सडक अहिले खुला भइरहेको अवस्था छ। गाडीहरू आउन थालेको अवस्था छ। तर दोहोरो लाइनको सडक भने
खुल्न सकिरहेको अवस्था छैन सुशील। तपाईँले कुरा गरिरहँदाखेरि सहायक प्रमुख जिल्ला अधिकारी जो ध्रुव प्रसाद कोइराला हुनुहुन्छ, उहाँले 8 घण्टादेखि प्रशासनले के भनिरहेको थियो, किन अहिलेसम्म सहमति गर्न सकेन, के हेरेर बसिरहेको थियो? उहाँहरूले पटक पटक मलाई अब हामी प्रयास गरिरहेका छौँ, हामी 5 मिनटभित्र खोल्छौँ, 10 मिनटभित्र खोल्छौँ भन्ने आश्वासन दिइरहनु भएको थियो। म प्रत्येक आधा घण्टामा उहाँहरूसँग अपडेट मागिरहेको थिएँ, किन यस्तो भइरहेको छ। राजमार्ग निकै संवेदनशील विषय हो, ऐनले कानुनले यसलाई अवरोध गर्न दिँदैन हो। मृतकका आफन्तहरू यतिखेर निकै दुःखमा छन्, उनीहरूलाई कानुन अनुसार क्षतिपूर्ति दिने ठाउँमा क्षतिपूर्ति दिनुपर्छ। तर जसरी यो संवेदनशील क्षेत्र हो राजमार्ग भनेको, यो राजमार्ग जसरी बन्द भएको छ, यहाँ सयौं यात्रीहरूले यसलाई असन्तुष्टि पोखेका छन्। विशेष गरी स्थानीय प्रशासनले जुन ढङ्गको संवेदनशीलता देखाउनु पर्थ्यो राजमार्ग जस्तो संवेदनशील स्थल तुरन्त खुलाउनका निमित्त, त्यसो गर्न नसकेको थुप्रै गुनासाहरू हामीसँग झरेका छन् सुशील। यसरी हेर्दाखेरि खास गरेर नारायणगढ मुगलिन सडक खण्ड अन्य समयमा पनि पहिरो जाने गर्छ, त्यहाँ त्यत्तिकै सडक अवरुद्ध हुने गर्छ र यस्ता घटनाले गर्दाखेरि झन् धेरै समयसम्म यात्रुहरूले दुःख पाउनु परेको अवस्थालाई हेर्दाखेरि यात्रुहरूको गुनासो के छ, उनीहरू कस्तो आक्रोशित रहेका छन्, यो विषयमा पनि तपाईँले यात्रुहरूसँग के प्रतिक्रिया लिनुभएको छ, कुराकानी गर्ने मौका पाउनु भएको छ? थुप्रै यात्रीहरूसँग मैले यहाँ कुराकानी गरेँ, औपचारिक अनौपचारिक कुराकानी गरेँ। उहाँहरू बिहान 11 बजेदेखि निरन्तर सडकमा बसिरहनु भएको छ। पटक पटक यहाँ पानी ढल्केको छ, आज दिनभरि पानी पर्ने घाम लाग्ने परिस्थिति छ र अब नजिक किनेर खाना पसलहरू त्यस्ता केही छैनन्। विशेष गरी साना साना नानीहरू भोकभोकै रोइरहेको अवस्था, पानीसम्म खान पाइरहेको अवस्था र कतिपय अवस्थामा एम्बुलेन्सहरू रोकिरहेको अवस्था, सहज उहाँहरूले एम्बुलेन्सले पनि बाटो नपाएको अवस्था हामीले यहाँ देख्यौँ र थुप्रै यात्रीहरू गुनासो गरिरहेका छन्। राजमार्ग जस्तो संवेदनशील क्षेत्रमा जुन ढङ्गको संवेदनशीलता देखाउनु पर्थ्यो स्थानीय प्रशासनले, त्यो गर्न नसकेको भन्दै निकै आक्रोशित भइरहेका थिए। र सुशील, हामीले विचार गर्नुपर्ने कुरा के हो भने राजमार्गमा हुने यस्ता दुर्घटना त्यो एकदम दुःखदायी हो। यसलाई र मृतकका आफन्तहरूलाई यथोचित क्षतिपूर्ति दिने त्यो कानुन ऐन अनुसार दिनुपर्छ, त्यसमा दुविधा छैन, त्यसमा विमति छैन। तर जुन ढङ्गबाट राजमार्ग नै बन्द गरेर लामो समयदेखि सयौं निर्दोष यात्रीहरूलाई दण्ड दिने जुन खालको परिस्थिति सृजना भएको छ, यो चाहिँ निकै नसुहाउँदो, निकै दुःखलाग्दो विषय हो। यसमा थुप्रै यात्रीहरू निकै नै उहाँहरूसँग आक्रोशित बनिरहेको अवस्था हामीले देख्यौँ सुशील। जानकारीका लागि धन्यवाद सुशील। थप जानकारीका लागि पछिल्लो अध्यावधिका लागि हामी फेरि पनि जोडिने नै छौँ। तपाईँ त्यहाँ रहेर खबर सङ्कलन गरिरहनुहोला। दर्शकवृन्द, हामीले भर्खरै कुरा गऱ्यौँ हाम्रा एभिन्यूज वरिष्ठ खबरदाता सुशील पाण्डेसँग। यतिखेर धादिङको सडक खण्डमा लामो सवारी जाम छ, करिब 8 घण्टादेखि त्यहाँ सवारी खुल्न सकेको छैन, सडक अवरुद्ध छ। त्यहाँ बिहान ट्रकले अटोलाई ठक्कर दिँदाखेरि अटो चालकको मृत्यु भए पश्चात स्थानीय र आफन्तले गरेको प्रदर्शनका कारण सडक अवरुद्ध भएको छ। तर स्थानीय प्रशासनले अहिलेसम्म पनि व्यवस्था गरेको छ, यद्यपि वार्तामा अगाडि जान सकेको छैन, व्यवस्था गरिरहेको गुनासो पनि बढिरहेको छ। र यस विषयमा के भइरहेको छ पछिल्लो जानकारी दिन यतिखेर हामीसँग धादिङका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद कोइराला हामीसँग जोडिनु भएको छ। ध्रुव सर, यहाँलाई एभिन्यूज @7 मा स्वागत छ। धन्यवाद सर। खास गरेर करिब 8 घण्टा यति लामो समयदेखि सडक खण्ड अवरुद्ध छ, यति लामो समयदेखि अवरुद्ध भइरहँदाखेरि तपाईँहरूले वार्ताको पहल गर्नु भएन, किन अहिलेसम्म यात्रुहरूले दुःख पाइरहेका छन्? वार्ता सम्पन्न भइहरि अवरुद्ध यातायात सञ्चालन भइसकेको छ। केही समय लाग्न गएको हो, केही प्राविधिक कारणले गर्दा ढिलाइ हुन गएको, हामीले त्यसलाई चाहिँ अब म्यानेज गर्न कोसिस गरिरहेको छौँ। अहिले यातायात चालु भएको छ। अब यो जाम भएको यातायात चाहिँ क्रमशः मुभ हुँदै जाँदाखेरि केही समय लाग्ने भएको हुनाले हाम्रो यात्रुहरूलाई चाहिँ धैर्यतापूर्वक यात्रा गरिदिनु चाहिँ म जिल्ला प्रशासन धादिङको तर्फ चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। एउटा कुरा के रहेको छ भने खास गरेर करिब 8 घण्टासम्म अवरुद्ध हुँदाखेरि सर्वसाधारणले त्यहाँ यात्रुहरूले सवारी चालकहरूले धेरै दुःख पाएका छन्। यति लामो समयसम्म किन लाग्छ यस्तो? यो प्रमुख सडक जो उपत्यकासँग जोडिने सडक एक मात्र रहेको छ, यस्तो सडकमा त जसरी यस्ता दुर्घटना हुन्छन्, यस्तो संवेदनशील कुरालाई लिएर पनि किन प्रशासनले हेलचेक्र्याई यति ढिला गरिरहेको हो? त्यस्तो यहाँहरूलाई फिल हुन जानु त्यो स्वाभाविक हो, तर त्यस्तो होइन। प्रशासनले आफ्नो गति अगाडि बढाइराखेको अवस्था नै थियो। के भन्दा न्यूनतम बल प्रयोग गर्नुपर्ने अवस्था नआओस् भनेर सोध्दै नै गर्नुपर्ने अवस्था पुगिसकेको थियो। त्यो अवस्था आउनुभन्दा अगाडि नै सबैजना सहमत भएर यातायात सुचारू भइसकेको हुँदाखेरि अब त्यतातर्फ हामी लाग्यौँ। विगतको शिक्षालाई चाहिँ हामीले फेरि अगाडि दोहोरिन नदिने चाहिँ हामी प्रयत्न गर्ने चाहिँ कोसिस हाम्रो त्यो जारी रहनेछ। यहाँलाई मैले यो
अवगत गराउन चाहे। यस्ता दुर्घटना यस्ता समस्यालाई त प्रमुख प्राथमिकतामा राख्नुपर्ने र यस्तो सडकमा त 1.5 घण्टा 2 घण्टामा नै समस्यालाई समाधान गरेर अगाडि बढ्नुपर्ने अवस्थामा चाहिँ यो ढिलो भयो। र अर्को कुरा के रहेको छ भने जो मृतकका आफन्तहरू र स्थानीयसँग जिल्ला प्रशासन कार्यालयको के सहमति भएको छ यो विषयमा पनि जानकारी गराइदिनुहोस् न। अरू प्रशासनिक कुराहरू चाहिँ अब क्रमशः कार्यालय खुलेपछि हुने नै छ। यसमा हामी कानुन बमोजिम हुने कुराहरूमा प्रशासनले कम्प्रोमाइज गर्दैन। अन्य कुराहरूको हकमा चाहिँ यो अहिलेको शिक्षालाई चाहिँ हामीले अब आगामी दिनमा चाहिँ हामी त्यो यो खालको अनुभव गर्नु नपर्ने वातावरण बनाउने हामी कोसिस गर्नेछौँ। हाम्रो यो प्रयास जारी रहनेछ। हस्, तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामीसँग जोडिनु भएको थियो धादिङका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद कोइराला। खास गरेर उहाँले प्रतिबद्धता जनाइसक्नु भएको छ। अब आउने दिनमा यस्ता दुर्घटना अथवा यस्ता जुन घटनाहरू भएमा तत्कालै कार्यान्वयन गर्ने, तत्कालै विवाद समाधान गर्ने र अब यस्तो परिस्थिति नआओस् भनेर चाहिँ प्रतिबद्धता जनाइसक्नु भएको छ। र अहिले हेर्ने हो भने धादिङको जुन सडक खण्ड रहेको थियो अहिले वार्ता भइसकेपछि मृतकका आफन्त र स्थानीयसँग वार्ता समाधान भइसकेपछि अहिले केही क्रममा सवारी आवत जावत हुने क्रम रहेको छ र अब केही समयपछि यो खुकुले हुने भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, र यो दुःखद दुर्घटना र सडक अवरुद्धको प्रसङ्गपछि अब थप प्रसङ्ग। अछामको पञ्चदेवल विनायक नगरपालिका 4 को भिरमा 17 वर्षीय किशोरको शव फेला परेको छ। 5 दिनदेखि बेपत्ता भएका 17 वर्षीय विनोद शाही मृत अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक कैलाश सिंह विष्टले जानकारी दिए। नेकपा एमाले र नेपाली कांग्रेस पार्टीका कार्यकर्ता बीच स्थानीय तहको चुनाव वैशाख 30 गतेदेखि नै विवाद हुँदै आएको थियो। उनको शव फेला परेपछि अहिले नेपाली कांग्रेस र एमालेका कार्यकर्ता बीच विवाद भइरहेको प्रहरी निरीक्षकले जानकारी दिएका छन्। नेकपा एमाले कार्यकर्ताहरूले कांग्रेसका कार्यकर्ताले शाहीको हत्या गरेको आरोप लगाएका छन्। मृतकका आफन्तहरू चर्को नाराबाजी सहित प्रदर्शनमा उत्रिएका छन्। एमाले र कांग्रेसका कार्यकर्ता बीच विवाद भएर आक्रोशित भिडलाई नियन्त्रणमा लिन 9 राउन्ड हवाई फायर गरिएको प्रहरीले जनाएको छ। जिल्लाबाट खटिएको टोलीलाई घटनास्थल जान अवरोध गरिएकाले सबको यकिन हुन नसकेको प्रहरीले जानकारी दिएको छ। दर्शकवृन्द, यस विषयमा थप जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हाम्रा एभेन्यूज खबरदाता डन्डीराज भट्ट हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। डन्डी, जानकारी गराउनुहोस्, त्यहाँ नेकपा एमाले र कांग्रेसका कार्यकर्ता बीच झडप पनि भएको छ भनिएको छ र सबको विषयलाई लिएर यसरी राजनीतिकरण हुनु, विवाद हुनु र पछिल्लो अवस्था यसलाई नियन्त्रणमा लिनका लागि त्यहाँको प्रशासनले के गरिरहेको छ, जानकारी गराउनुहोस् न। सुशील, एकदमै अछामको पञ्चदेवल विनायक नगरपालिका 4 को कालीस्थान भन्ने ठाउँमा 4 को भिरमा चाहिँ 17 वर्षीय किशोरको शव फेला परेको थियो र आज बिहानदेखि जुन त्यो 5 दिनदेखि बेपत्ता भएको शव फेला पर्दा स्थानीय कार्यकर्ताहरू बीच एकदमै नाराबाजी सहित प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख र पालिका प्रमुखको विरुद्धमा नाराबाजी चर्किएको थियो र अहिले त्यहाँ जुन त्यो घटनास्थलमा पुग्न जाँदा जिल्लाको टोली, प्रहरीको टोली पुग्न जाँदा नै त्यो प्रहरीलाई एकदमै तनाव दिएको र त्यो जिल्लाको प्रहरी टोली पनि घटनास्थलमा पुग्न दिएको छैन भन्ने हामीले जानकारी पाएका छौँ। सुशील, डन्डी, तपाईँले यसरी जानकारी गराइरहँदाखेरि जसरी किशोरको 5 दिनदेखि बेपत्ता भएका थिए भनिएको छ, के कारणले बेपत्ता भएका थिए र प्रारम्भिक अनुमानमा के छ र यो घटना हुनुभन्दा अगाडि जो किशोर बेपत्ता भएका थिए उनीसँग केही त्यस्तो कसैसँग रिसिभी अथवा विवाद उत्पन्न भएको थियो अथवा के छ, यो विषयमा पनि जानकारी गराउनुहोस् न। खासमा हामीले जानकारी पाए अनुसार जुन बेपत्ता भएका किशोर चाहिँ नेकपा एमालेका कार्यकर्ता हुन् भन्ने हामीले जानकारी पाएका छौँ। सुशील, जेठ 17 गते जुन नेकपा एमाले र नेपाली कांग्रेसका कार्यकर्ताहरूबीच एक किसिमको झडप भएको थियो र राति नै जिल्ला प्रहरी कार्यालयको टोली चाहिँ घटनास्थलमा जाँदा राति 12 बजी चाहिँ जिल्ला प्रहरी प्रमुख पनि त्यो स्थानमा पुगेका थिए र त्यो दिनदेखि नै उनी त्योसँगै अरू कार्यकर्ताहरू पनि नियन्त्रणमा लिएका कारणले चाहिँ उनी पनि नियन्त्रणमा छन् कि भन्ने उनीहरूको आफन्तको सोच थियो। जुन जेठ 17
गतेदेखि नै बेपत्ता रहेकाले आज 5 दिनपछि मात्र लास भेटिएको छ र उनी आफन्तहरूको बुझाइअनुसार यो जुन लास छ यो नेकपा एमालेका कार्यकर्ताको लास चाहिँ नेपाली काङ्ग्रेसका कार्यकर्ताले मारेर भिरमा फालेको भन्ने चाहिँ आरोप लगाएका छन् सुशील। यसरी हेर्दाखेरि आज दिनभर उनको शव भेटिएपछि त्यहाँ आफन्त र स्थानीयले तनावग्रस्त भएको छ भनिएको छ। प्रहरीले हवाई फायर पनि गरेको छ स्थितिलाई नियन्त्रणमा लिन भनिएको छ भने अहिलेको अवस्थामा के छ, नियन्त्रणमा आइसकेको हो अथवा जो किशोरको सब परिवारहरूले बुझिसकेका हुन् अथवा के रहेको छ, यो विषयमा पनि थप जानकारी गराउनुहोस् न। हामीले जानकारी पाए अनुसार जिल्लाबाट प्रहरी निरीक्षकको टोली कैलाश विष्टको टोली चाहिँ त्यहाँ पुग्न सकेको छैन। जुन आक्रोशित कार्यकर्ताहरूले चाहिँ प्रहरीलाई नै चाहिँ आक्रमण गर्न खोजेपछि प्रहरी त्यो घटनास्थलमा प्रहरीले त्यो जुन सबको पहिचान नगरेर हामी कसरी अनुसन्धान अगाडि बढाउने भन्ने विषयमा चाहिँ प्रहरी त्यहाँ पुग्न नसकेका कारणले हत्या भएको हो या के कति कारणले किशोरको मृत्यु भएको हो भन्ने यकिन हुन सकेको छैन र प्रमुख जिल्ला अधिकारी र जिल्ला प्रहरी त्यो घटनास्थलमा पुग्न सकेको छैन। सुशील, जानकारीका लागि धन्यवाद डन्डे। हामी थप जानकारीका लागि प्रत्यक्ष खबर अध्यावधिका लागि फेरि पनि जोडिने नै छौँ। दर्शकवृन्द, अछामको पञ्चदेवल विनायक नगरपालिका 4 को भिरमा जो 17 वर्षीय किशोरको शव फेला परेपछि यतिखेर त्यहाँ विवाद उत्पन्न भएको छ। खास गरेर नेकपा एमाले र कांग्रेसका कार्यकर्ता बीच एक अर्कालाई आरोप प्रत्यारोप गर्दै झडपको स्थिति पनि सिर्जना भएको छ। 5 दिनदेखि बेपत्ता भएका 17 वर्षीय विनोद शाही जो मृत अवस्थामा भेटिएपछि जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक कैलाश सिंह विष्टले सहितको टोली त्यहाँ अहिले घटनास्थलमा जाने क्रम रहेको छ र अहिले पुगिसकेको छैन। यद्यपि त्यहाँ नेकपा एमाले र नेपाली कांग्रेसका कार्यकर्ता बीच त्यहाँ अहिले पनि झडपको स्थिति र विवादको स्थिति सिर्जना भइरहेको छ। दर्शकवृन्द, खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। अर्थमन्त्री जनार्दन शर्माले बन्द अवस्थामा रहेको वीरगञ्ज चिनी कारखाना सञ्चालन गरेरै छाड्ने घोषणा गरेका छन्। आज वीरगञ्ज उद्योग वाणिज्य सङ्घको 46औं साधारण सभालाई उद्घाटन गर्दै मन्त्री शर्माले 6 महिनादेखि नै यो उद्योगको बारेमा अध्ययन गरिएको र स्थलगत रूपमा पनि आफूले निरीक्षण गरेको भन्दै यो उद्योग चलाउन बजेटमा कार्यक्रम नै बनाइएको बताएका छन्। उद्योग वाणिज्य सङ्घ विगत भने जस्तै भन्नलाई भनेको हैन, चलाउनका लागि तपाईहरुले यहाँका किसानहरुलाई उत्साहित गरेर कच्चा पदार्थ उत्पादन गर्नमा यहाँहरुको स्थानीय पालिका र स्थानीय सरकारले मद्दत गर्नु कि हुन्न, लाग्नु कि हुन्न, व्यवसायिक साथीहरु लाग्नु कि हुन्न, प्रश्नहरु तपाईहरुतिर पनि छ, त्यो चल्छ। यसैगरी मधेसको मात्र होइन देशको आर्थिक महत्त्व राख्ने निजगढ अन्तर्राष्ट्रिय विमानस्थल पनि निर्माण गरी छाड्ने उनले प्रतिबद्धता जनाए। किसान, मजदुर, उद्योगी सबैको हित हुने गरी सबैको सल्लाह र सुझावलाई समेटेर बजेट ल्याएको भन्दै कार्यान्वयनमा सबैले सहयोग गर्नुपर्ने मन्त्री शर्माको आग्रह छ। लामो समयदेखि उपत्यकाको फोहोर फालिँदै आएको नुवाकोटको सिस्टोलका स्थानीय पीडित छन्। काठमाडौँ महानगरपालिकाले सम्झौता अनुसार फोहोरसँगै स्थानीयको न्यूनतम सुविधाको व्यवस्था गर्न नसक्दा उनीहरू विभिन्न किसिमका रोगबाट पीडित भएका छन्। नुवाकोटको सिस्टोल स्थित फोहोर थुपारिएको डङ्गुरबाट करिब 150 मिटरको हाराहारीमा छ सुधा भुजेलको घर। केही वर्ष अघि त्यही फोहोरको डङ्गुरमा प्लास्टिक बटुल्दै जीविकोपार्जन गर्ने भुजेललाई अहिले त्यही फोहोर अभिशाप बनेको छ। उनको शरीर प्यारालाइज्ड भएको छ। प्लास्टिकबाट काम गर्न मलाई यो घर बनाइसके के भयो यस्तो भयो कि मलाई कसरी मलाई के पनि थाहा भयो बोको थाहा भएन कि मलाई म बोल्दै बोल्दैन थिएन कि औषध थिएन मेरो औषधि केही खाइरहनु त्यस्तो केही न औषध के पनि खाएको छैन। घर छेउमै थुप्रिएको फोहोरले रोग उब्जियो। भुजेल परिवारको आर्थिक अवस्था पनि कमजोर छ, तर सहयोग गर्न भने अहिलेसम्म कोही पनि नआएको गुनासो उनका श्रीमान गर्छन्। ग्रिन सिटीमा लगेको 2.5 लाख सिद्धो झारबोटी ल्याएर खुवाउँदै ओर्दै गरिरहेको छु यहाँ अहिले। सिस्टोलको फोहोरले धेरैलाई क्यान्सर पीडित बनाएको छ। यस्तै शमशेर भुजेल छेत्री पनि करिब 2 वर्षदेखि क्यान्सरले थलिएर ओछ्यान परेका छन्। फोहोर मैलाको कारणले होला हैन, यो पेटमा सुम्लो हिँडिरहन्थ्यो, खाना नरुच्ने, अनि के भयो भनेर जाँचाउन जाँदाखेरि पछि क्यान्सरको दोष देखायो। अहिलेसम्म पनि काटेरै फाल्दा पनि तुस निक्लिएर रहन्छ, अहिले पनि समस्या देखाइरहेको छ।
घर छेउमा थुप्रिएको फोहोरले नागरिकको स्वास्थ्यमा गम्भीर असर पारिरहेको छ। क्यान्सर, प्यारालाइसिस जस्ता घातक रोगहरूले नागरिक संक्रमित भइरहेका छन्। स्वास्थ्य बीमाको कुरा कागजमै थन्किएको छ। जिम्मेवार निकायको यो गैर मानवीय व्यवहार कहिलेसम्म चल्ला? क्यामेरामा निराजन सिंहका साथमा ममता थापा, नुवाकोट। राजधानीको एक शिक्षालयमा शिक्षकबाट बालिकामाथि यौन दुर्व्यवहार भएको घटना बाहिरिएको छ। होस्टेलका वार्डन रामजी बस्नेतले छात्राहरूमाथि लामो समयदेखि यौन हिंसा गर्दै आएको खबर बाहिरिएपछि वार्डन बस्नेत फरार रहेका छन्। शिक्षालयका प्रिन्सिपल सहित 2 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँको जोरपाटी स्थित सर्वनाम शिक्षालयका होस्टेल वार्डन रामजी बस्नेतमाथि यौन दुर्व्यवहार गरेको आरोप लागेको छ। होस्टेलमा बस्दै आएकी 15 वर्षीय बालिकालाई उनले यौन दुर्व्यवहार गर्दै आएका थिए। शुक्रबार भने बालिकाले उक्त कुरा आफ्ना नजिकका साथीलाई बताएपछि घटना बाहिरिएको हो। बालिकामाथि पटक पटक यौन दुर्व्यवहार गर्ने बस्नेतमाथि कडा कारबाही हुनुपर्ने आफन्तले माग गरेका छन्। पीडितलाई चाहिँ मेसेज गरेर तैँले कसैलाई आउट गरिस् भने मैले चाहिँ तँलाई पाइपले हान्छु भन्ने, अनि बेलुका ढोका थुनेर कुट्ने, त्योसम्म भएको रहेछ। अनि यसमा मिलोमत्तो भनेको प्रिन्सिपलको पनि छ, अनि रामजी बस्नेत भन्ने यहाँको टिचर कि को हुनुहुन्छ अरे वार्डन हैन, अनि उहाँले चाहिँ त्यसो गर्नु भएको रहेछ। उहाँहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनु पर्यो, हाम्रो माग त्यही हो। बस्नेतले पटक पटक बालिकाको संवेदनशील अङ्गहरू छुनेर उक्त कुरा कसैलाई भनेपछि होस्टेलबाटै निकालिदिने धम्की समेत दिँदै आएको पीडित बालिकाले बताएकी छिन्। यति मात्र होइन, होस्टेल वार्डेन बस्नेतले पटक पटक कुटपिट समेत गर्दै आएका थिए। बस्नेतले 1 जनालाई मात्र नभएर उक्त होस्टेलमा बस्दै आएका 8 जना अन्य बालिकाहरूलाई समेत 6 महिनादेखि पटक पटक यौन दुर्व्यवहार गर्दै आएको अभिभावक बताउँछन्। यो होस्टेल वार्डेनले चाहिँ उसलाई 6 महिनादेखि चाहिँ सेक्सुअल हेरेसमेन्ट गरेर संवेदनशील अङ्गहरू समाउने, बोलिस् भने भनेर उसले पाइपले पिट्ने, कसैलाई भनिस् भने भनेर तपाईँ रेस्ट्रिक्ट गरिदिन्छु भन्ने, यो यावत चाहिँ मानसिक तनाव र शारीरिक तनाव दिएको र त्यसको विरुद्धमा हामी थाहा पाएपछि चाहिँ अनि यो कुरा अब चाहिँ मतलब चाहिँ अभिभावकले चाहिँ एक्सन लिन्छन् भने थाहा पाएपछि चाहिँ अनि उहाँ आज बिहानै उहाँलाई भगाइयो। यौन दुर्व्यवहारको आरोप लागेसँगै होस्टेल वार्डेन रामजी बस्नेत यति बेला फरार छन्। छात्राहरूलाई यौन दुर्व्यवहार गरेको आरोपमा अभिभावकहरू आन्दोलनमा उत्रेसँगै महानगरीय प्रहरी वृत्त बौद्धले शिक्षालयका प्रिन्सिपल दुर्गानाथ शिवाकोटी र उनकी श्रीमतीलाई सोधपुछका लागि नियन्त्रणमा लिएको छ। यता फरार रहेका आरोपित बस्नेतको खोजी कार्य भइरहेको महानगरीय प्रहरी वृत्त बौद्धले बताएको छ। क्यामेरामा प्रवीण सिलवालका साथमा सङ्गीता थापा, काठमाडौँ। उपत्यकाको मुख्य र लामो जात्राको रूपमा परिचित रातो मच्छिन्द्रनाथको रथ जात्रा अन्तर्गत भोटो जात्रा मनाइएको छ। ललितपुरको जावलाखेलमा आयोजना गरिएको जात्राको राष्ट्रपति विद्यादेवी भण्डारी लगायत उच्च पदस्थ अधिकारीहरूले अवलोकन गरेका थिए। गुठी संस्थान ललितपुर शाखा प्रमुखले राष्ट्रपति भण्डारी लगायत राज्यका उच्च पदस्थ व्यक्तित्वहरूलाई भोटो देखाएका थिए। भोटो देखाउने जात्राका लागि मच्छिन्द्रनाथको रथलाई लगनखेलदेखि फटितोलबाट तानेर जावलाखेल पुर्याइएको थियो। रथ जावलाखेल पुर्याइएको चौथो दिन भोटो देखाउने परम्परा छ। जावलाखेलमा भोटो देखाएपछि रातो मच्छिन्द्रनाथको रथलाई खटमा राखी बुङमती पुर्याइन्छ। रातो मच्छिन्द्रनाथको रथलाई 6 महिना पाटन र 6 महिना बुङमतीमा राख्ने गरिन्छ। यो जात्रा वैशाख शुक्ल प्रतिपदादेखि असार शुक्ल चौथीसम्म झण्डै 2 महिना चल्छ। मच्छिन्द्रनाथको जात्रालाई सहकालका देवताका रूपमा हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूले मनाउने गरेका छन्।
धरानको फोहोर प्रशोधन केन्द्रबाट सियोज ग्यास उत्पादन सुरु भएको छ। धरानको फोहोर व्यवस्थापनसँगै उपमहानगरपालिकाले मोहर कमाउने उद्देश्यले धरान 6 पानबारीमा खोलेको केन्द्रबाट ग्यास उत्पादन हुन थालेको हो। धरानमा फालिएको फोहोरबाट ग्यास उत्पादनसँगै वातावरण स्वच्छ बनाउने उद्देश्यले फोहोर प्रशोधन केन्द्रबाट ग्यास उत्पादन सुरु भएको हो। उत्पादन भएको ग्यास 3 पाङ्ग्रे सवारी साधन टेम्पोमा पेट्रोलको विकल्पमा प्रयोग गर्न थालिएको केन्द्रका जेनिस श्रेष्ठले बताए। मैले एभरेज 20 लिँदाखेरि 900 रुपियाँ पर्यो 5 लिटरलाई हैन। हामीसँग ग्यास त्यति नै जाँदाखेरि मैले एभरेज 30 किलोमिटर मात्रै लिँदा पनि उहाँहरूलाई 429 रुपियाँ मात्रै पर्यो। त्यति नै किलोमिटर गुड्नुलाई 429 रुपियाँले भ्यायो के। भेन्चर बेस्ड टु इनर्जीले धरान उपमहानगरपालिकाको वडा नम्बर 6 स्थित पानबारीमा प्रशोधन केन्द्र बनाएको छ। केन्द्रले धरान उपमहानगरपालिकाको फोहोरलाई व्यवस्थापन गर्दै फोहोरबाट ग्यास र मल उत्पादन गर्ने लक्ष्य लिएको थियो। प्रदूषण मुक्त हुने मात्र होइन, पेट्रोलियम पदार्थको मूल्य अचाकले वृद्धि भएको समयमा यो उपयुक्त विकल्प भएको समेत टेम्पो चालकहरू बताउँछन्। अनि तेर्सो बाटोलाई त धेरै राम्रो, इटरी सिटरीतिर यस्तो क्याम्पतिर राम्रै छ। अब बुढासुवा जानुलाई अलिक गाह्रो मान्छ क्या। अनि त्यो पेट्रोल पनि यसो पेट्रोलबाट पनि हुन्छ। त्यो चाहिँ अब सरले भन्नुभएको छ मिस्त्री आएर त्यो पनि सक्सेस भइहाल्छ। त अब अहिलेको स्थितिमा पेट्रोल अब हेरेर फाइदै छ हामीलाई। तपाईँको अब 1 केजी 130ले हामी 30 किलोमिटर कुदिराखेको छौँ यो लोकलमा। अब विराट नगर तराईतिर हामी गयौँ भने 40-41 पनि दिइराखेको छ। दैनिक प्रशोधन केन्द्रले दिनको 2000 केजी ग्यास उत्पादन गर्ने बताएको दैनिक जसो 400 देखि 500 टेम्पोलाई ग्यास उपलब्ध गराउन सक्ने क्षमता रहेको केन्द्रले जनाएको छ। 20 वर्षपछि धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने गरी 20 मेट्रिक टन क्षमताको प्रशोधन केन्द्र निर्माण गरिएको हो। कम्पनीले पानबारीमा 1 बिघा 2 कट्टा जमिन खरिद गरेर प्लान्ट स्थापना गरिएको छ। सम्झौता अनुसार प्रालीले 20 वर्षपछि प्रशोधन केन्द्रको सम्पूर्ण सम्पत्ति उपमहानगरलाई हस्तान्तरण गर्नुपर्नेछ। यो प्लान्ट सञ्चालनमा आएसँगै धरानको फोहोर मैलाको दीर्घकालीन व्यवस्था हुने अपेक्षा गरिएको छ। सरकारले बजेटमा कृषिलाई प्राथमिकता दिए पनि न्यूनतम आवश्यकतामा ध्यान नदिँदा कृषिले अपेक्षाकृत लक्ष्य हासिल गर्न सकेको छैन। आगामी आर्थिक वर्षको बजेटमा रासायनिक मलको बजेट घटाएकाले उत्पादनमा कमी आउने आंकलन छ। आगामी आर्थिक वर्षको बजेटमा सरकारले भनेको छ कि कृषि उत्पादन 30% वृद्धि हुनेछ। बजेटमा भनिए अनुसार लक्ष्य भेटाउन विद्यमान कृषिमा ठूलो सुधार भएको हुनुपर्छ। त्यसको लागि कृषिप्रति राज्यको बदलावपूर्ण भावना हुनुपर्छ, जसले प्रविधिको उपयोगसँगै किसानको समस्यालाई हल गर्न तयार हुनुपर्छ। बजेटमा मात्रै बोलेर पूरा हुने विषय पनि होइन कृषिमा सुधार। सपना बाँडेर कृषिमा आमूल परिवर्तन ल्याउँछु भन्ने कुरा जनता ढाँट्नु मात्रै हो। त्यसैमा पनि आगामी आर्थिक वर्षको बजेटमा सरकारले रासायनिक मलको बजेट झण्डै 50%ले घटाएको छ। यसले के देखाउँछ भने सरकार कृषिप्रति संवेदनशील छैन। विगतमा मलको लागि विनियोजन बजेटबाट पनि किसानले सहजै रासायनिक मल पाएनन्। मलमै यति धेरै झेल भयो कि जहाँ किसान आजितै भएका थिए। अझ आगामी आर्थिक वर्षमा त झन् बजेट नै घुमाइनुले सरकारको कृषि उत्पादनमा 30% वृद्धि गर्ने लक्ष्य त्यति संगतिपूर्ण देखिँदैन। सरकारी तथ्याङ्कले बोले अनुसार वर्षमा 2 बाली मात्र लगाउँदा 12 लाख मेट्रिक टन रासायनिक मल आवश्यक पर्दछ। धान र गहुँकै लागि मात्रै 4 लाख मेट्रिक टन रासायनिक मल आवश्यक हुन्छ, जहाँ अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार 35 अर्ब रुपैयाँ आवश्यक देखिन्छ, जहाँ सरकारले आगामी आर्थिक वर्षमा 15 अर्ब मात्रै रासायनिक मलको लागि बजेट विनियोजन गरेको छ। सरकारले चालु आर्थिक वर्षमा मलको लागि 27 अर्ब 71 करोड बजेट निकासा गरेको छ। जुन बजेटबाट खरिदको निर्णय नै ढिला भएकाले मल कहिले र कहाँबाट आउँछ भन्ने अत्तो पत्तो छैन। धान रोपाई सुरु हुनै लाग्दा पनि मल छैन बजारमा। धान रोपाई भएको 2 हप्तापछि रासायनिक मल चाहिन्छ
धानलाई। यसरी मलबाट हुने झेलबाट किसानले मात्रै शास्ति भोग्नु पर्दैन, मुलुकको अर्थतन्त्रको आकारमा फरक आउँछ। कुल गृहस्थ उत्पादनमा कृषिको योगदान 23.95% मात्र हुने केन्द्रीय तथ्याङ्क विभागको अनुमान छ, जबकि गत वर्ष यो 24.90% थियो। अब मल अभावको कारण उत्पादन घट्यो भने आगामी वर्ष पनि अहिलेकै नियति दोहोरिन सक्छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम अघि नबढाउन सर्वोच्च अदालतले दिएको आदेशको समर्थन गर्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। प्रभावित क्षेत्र टाँगियावासीले शनिबार काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गर्दै फैसलाप्रति ऐक्यबद्धता जनाएका हुन्। बिना विकल्प विमानस्थलको धावन मार्ग टाङ्गिया बस्तीमा बनाउने सरकारको निर्णयको विपक्षमा आएको सर्वोच्चको आदेश कार्यान्वयन गर्न माग गर्दै टाङ्गियावासीले प्रदर्शन गरेका हुन्। उनीहरूले विमानस्थल प्रभावित क्षेत्रका नागरिकलाई लाल पूर्जा सहितको जमिनको व्यवस्था गर्न पनि सरकारसँग माग गरेका छन्। जहाँ चाहिँ एयरपोर्ट बन्दै थियो, जहाँ एयरपोर्टको धावन मार्ग थियो, त्यो धावन मार्ग चाहिँ हाम्रो बस्ती जुन 50 वर्ष अगाडिदेखि त्यहाँ बसोबास गर्दै आइरहेको हाम्रो टाङ्गिया बस्ती थियो, त्यो बस्ती अमानवीय ढङ्गले शासकहरूले चाहिँ हामीलाई चाहिँ एउटा मानवीय व्यवहार पनि नगरिरहेको अवस्थामा अहिले जुन सर्वोच्च अदालतले जुन निर्णय दियो, त्यो निर्णयको पक्षमा अब चाहिँ हामीले त्यहाँ विकास निर्माणको कामहरू गर्न पाउँछौँ कि विकासको पूर्वाधारहरू सरकारले दिन्छ कि भन्ने जुन एउटा आशा छ। अब हामी चाहिँ एउटा चरणबद्ध आन्दोलनमा जाने र काठमाडौँ केन्द्रित आन्दोलन गर्ने जुन हाम्रो अभियान छ, त्यो अभियानको एउटा सुरुवात पाटो मात्रै हो। टाङ्गियावासीले 50 वर्षदेखि बसोबास गर्दै आएका स्थानीयलाई विस्थापित गराउने षड्यन्त्र राज्यबाट भइरहेको भन्दै आपत्ति जनाउँदै आएका छन्। यता काठमाडौँमा नै बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल नबनाउने सर्वोच्चको निर्णय विरुद्ध प्रदर्शन भएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण विकास पक्षधरहरूले विमानस्थल अघि बढाउन दिनुपर्ने भन्दै शनिबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। कुनै पनि विकासमा विनाश हुन सक्ने भन्दै उनीहरूले 24 लाख रुख काटिने कुरा अनावश्यक प्रचार भएको बताए। विकासको पूर्वाधारहरू सरकारले दिन्छ कि भन्ने जुन एउटा आशा छ, त्यसलाई मूर्त रूप दिनका लागि अब हामीले चाहिँ आजबाट चाहिँ एउटा शान्तिपूर्ण सर्वोच्च अदालतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अर्को वैकल्पिक विमानस्थल चाहिने भए निजगढको विकल्प खोज्न आदेश दिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले हप्ताको एक दिन काठमाडौँमा साइकल डे मनाउने र काठमाडौँमा साइकल लेन बनाउने विषयमा अध्ययन र छलफल अघि बढाउने बताएका छन्। विश्व साइकल तथा वातावरण दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित विशेष साइक्लिङ भेलामा प्रमुख शाहले साइकल लेन भएको खण्डमा मात्र सुरक्षित यात्रा हुन सक्ने औल्याउँदै अध्ययन अघि बढाइएको जानकारी दिएका हुन्। जुन बाटोमा गाडी हिँड्छ त्यही सँगसँगै साइकल हिँडाउन चाहिँ सेक्युरिटी इस्यु हुन्छ, मान्छेको एक्सिडेन्ट हुनसक्छ। बाहिरतिर चाहिँ साइकल लेन भनेको छुट्टै हुन्छ, फुटपाथ जस्तै बार लगाएको हुन्छ, अनि बल्ल सेफ फिल गर्छ किनभने साइकलको स्पिड कम हुन्छ। त्यस्तै ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले ललितपुर भित्र पर्ने चक्रपथमा समेत साइकल लेन बनाउने काम छिट्टै सुरु हुने लेनहरू गर्न सक्छौँ कि त्यसको लागि अध्ययन गराएर अध्ययन नभइकन हुँदैन। त्यसको लागि इन्जिनियरिङ अध्ययन हुनुपर्छ किनभने हाम्रो बुझाइ चाहिँ के हो भन्दाखेरि जुन बाटोमा गाडी हिँड्छ त्यही सँगसँगै साइकल हिँडाउन चाहिँ सेक्युरिटी इस्यु हुन्छ, मान्छेको एक्सिडेन्ट हुनसक्छ। विभिन्न साइकल समूह सङ्घ संस्था तथा समुदायको सहकार्यमा आयोजित साइकल र्याली पाटन दरबार स्क्वायरबाट सुरु भई पुल्चोक थापाथली त्रिपुरेश्वर हुँदै दरबार मार्गमा पुगेर भेलामा परिणत भएको थियो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालिनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गरेका छन्। आज बिहान दाहाल निवास कुमलटारमा प्रमुख शाहले दाहालसँग भेटवार्ता गरेका हुन्। भेटका क्रममा स्वतन्त्र उम्मेद्वारको रूपमा विजयी बालेनलाई बधाई दिँदै दाहालले उनको जित क्रान्ति भएको बताएका छन्। बालेनले पहिलो पटक सबैलाई मिलाएर सहकार्य गर्ने काम गरेको भन्दै दाहालले प्रशंसा समेत गरेका छन्। भेटमा काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन लगायत समग्र विकासका विषयमा पनि कुराकानी भएको बालेनको सचिवालयले जनाएको छ। नगर प्रमुखमा निर्वाचित भएपछि उनले प्रधानमन्त्री शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी ओली लगायतसँग भेटवार्ता गरिसकेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
आइसिसी अन्डर 19 महिला T20 विश्वकपको एसिया छनौटमा नेपालले लज्जास्पद हार बेहोरेको छ। मलेसियाको UKM ओभलमा आज भएको आफ्नो दोस्रो खेलमा नेपाल UAE-सँग 10 विकेटले पराजित भएको हो। नेपालले दिएको 9 रनको झिनो लक्ष्य UAE-ले 1 ओभर 1 बलमा बिना विकेटको क्षतिमा पुरा गरियो। UAE को जितमा तीर्था सतीशले अभिजित 4 र लाभान्या केनीले अभिजित 3 रन जोडिन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 8 ओभर 1 बलमा अल आउट हुँदै 8 रन जोडेको थियो। खराब प्रदर्शन गरेको नेपालका लागि स्नेहा महराले 3 तथा मनिषा राणाले अभिजित 2 रन जोडिन्। किरण कुमारी कुवर, अनु कठायत र आसमा पुलामी मगरले 1-1 रन जोडे। अञ्जली कुमारी विश्वकर्मा, साना प्रवीण, सृष्टि जैसी, कृतिका मरासिनी, रञ्जु श्रेष्ठ, अलिसा कुमारी यादव 0 रनमा आउट भए। युएका लागि माहिका गौरले 5 र इन्दोजा नन्दकुमारले 3 विकेट हात पारिन्। नेपालको यो पहिलो हार हो। शुक्रबार भएको पहिलो खेलमा नेपालले कतारलाई 79 रनले हराएको थियो। UAE को भने यो लगातार दोस्रो जित हो। पहिलो खेलमा UAE ले भुटानलाई 160 रनले हराएको थियो। छनौटमा नेपाल सहित आयोजक मलेसिया, UAE, थाइल्यान्ड, भुटान र कतार रहेका छन्। शीर्ष टोलीले दक्षिण अफ्रिकाको टिकट काट्ने छन्। नेपालले दोस्रो खेलमा सोमबार भुटान, चौथो खेलमा मंगलबार थाइल्यान्ड र पाँचौं खेलमा बिहीबार मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। अब पालो खास खबरको। नेकपा एमालेका नेता छविलाल विश्वकर्माले आगामी सङ्घ र प्रदेशको निर्वाचनसम्म सत्तारूढ गठबन्धन नटिक्ने दावी गरेका छन्। 17औं जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले एमालेभित्र प्रधानमन्त्री कसैलाई बनाउने भन्ने विषयमा छलफल नै नभएको बताएका हुन्। गठबन्धनमा आफ्नो प्रभाव विस्तार गर्न दाहाल र नेपालले हल्ला फिजाएको आरोप लगाए। होटल एसोसिएसन नेपाल हानका उपाध्यक्ष विनायक शाहले जलवायु परिवर्तनको असरलाई कम गर्न होटलमा प्लास्टिक जन्य वस्तुको प्रयोग रोकेको बताएका छन्। शनिबार सञ्चारकर्मीसँग कुरा गर्दै वरिष्ठ उपाध्यक्ष शाहले यस्तो बताएका हुन्। जलवायु परिवर्तनमा सबैभन्दा धेरै असर प्लास्टिकको कारण भएको भन्दै उनले प्रदूषण घटाउने र जलवायु परिवर्तनको असरलाई कम गराउँदै जाने लक्ष्यका साथ यो अभियान थालिएको बताएका हुन्। जर्मनीको दक्षिण पूर्वी राज्य बाभेरियामा रेल दुर्घटना हुँदा कम्तीमा 4 जनाको मृत्यु भएको छ। 30 जना घाइते भएका छन्। धेरै विद्यार्थी बोकेको ट्रेन म्युनिखतर्फ गइरहेका बेला गार्मिस र पाटेनकिर्चेन नजिकै 3वटा डिब्बा पट्रीबाट खसेका थिए। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। चान्सलर ओलाफ स्कोन्जले घटनाप्रति दुःख व्यक्त गर्दै पीडित परिवारप्रति सहानुभूति जनाएका छन्। घाइते मध्ये अधिकांश गम्भीर रहेको बताइएको छ। अब पालो एभिन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति प्रदेश 1 लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.evinews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।